आजको हाम्रो एपिसोड रहेको छ बिरगन्जको परिचय, इन्ट्रोडक्सन टु बिरगन्ज। नेपालको प्रदेश नम्बर 2 रहेका 8 जिल्लाहरूमध्ये बिरगन्ज पर्सा जिल्लामा अवस्थित छ। बिरगन्जको स्थापना भएको झन्डै 116 वर्षभन्दा बढी भइसकेको छ। तत्कालीन श्री तीन वीर शमशेरले विक्रम सम्बत 1945 देखि 1950 को बीच में बिरगन्ज बजार स्थापना गरेको अनुमान छ। बिरगन्ज को नाम बिरगन्ज हुनुभन्दा अगाडि इसको पुरानो नाम गहवा रहेको थियो। बिरगन्ज बजारको स्थापना भन्दा अगाडि यस आसपासका गाउँहरू बगही, अलौ, बरेवा, कलैया, प्रसौनी, इनरवा, छपकैया अस्तित्वमा आइसकेका थिए। प्राचीन समयमा बिरगन्जमा रेल पनि चल्ने गर्थ्यो। बिरगन्जको भौगोलिक अवस्थाको कुरा गर्दाखेरि यसको क्षेत्रफल करिब 22 वर्ग किलोमिटर रहेको छ। बिरगन्जको पूर्व र उत्तरतिर 12 जिल्ला रहेको छ भने पश्चिमतर्फ पर्साको सिरिसिया, रामगढवा, प्रसौनी बिता र दक्षिणतर्फ भारतको बिहार रहेको छ। बिरगन्ज मध्यमाञ्चल विकास क्षेत्र नारायणी अञ्चलको पर्सा जिल्लामा पर्दछ भने प्रदेश अनुसार प्रदेश नम्बर 2 पर्दछ। बिरगन्जदेखि राजधानीसम्मको दूरी 192 किलोमिटर रहेको छ भने नजिकको विमानस्थल सिमराको दूरी 22 किलोमिटर र महेन्द्र राजमार्ग पथलैयासम्मको दूरी 26 किलोमिटर रहेको छ। बिरगन्जमा घुम्नै पर्ने ठाउँको रूपमा घडियरवा पोखरी, घण्टाघर, गवामाई मन्दिर, गोपाल मन्दिर, इन्डिया नेपाल बोर्डर जस्ता ठाउँहरू रहेका छन्। त्यति मात्र नभई बिरगन्जमा रहेका रिक्साहरू, टाङ्गाहरू लगायत अन्य धेरै सवारी साधनहरूले गर्दा बिरगन्ज एकदमै लोभ्याउने र सबैको मन छोन सफल हुने गर्दछ। बिरगन्ज नेपालका महानगरपालिकाहरूमध्ये पनि बिरगन्ज पनि एउटा महानगरपालिका नै रहेको छ। सो साथीहरू, आजको यो सानो बिरगन्जको परिचय तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, र साथै बिरगन्जबाट को को हेर्दै हुनुहुन्छ उहाँहरू पनि कमेन्ट गर्नुहोला, र साथै आफ्नो साथी मित्रहरूमा पनि यो भिडियो सेयर गरिदिनुहोला, र साथै नेक्स्ट भिडियो कुन ठाउँको परिचय चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला, र साथै आगामी दिनमा आउने भिडियोहरू मिस नगर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन अवश्य थिच्नुहोला।